What's going on? Let's go, Mets. So maybe later on? Yeah. Okay. Church. Skillman Avenue, Red Street. फोर्टी सिक्समा आइपुगेँ म 46 त लाग्नु पर्छ किनकि मेरो मोबाइलको यति हो Two tarots, yes. Two. I'm getting one for my birthday girl. Oh, nice. Yeah. They
तिनटा मार्केट रहेछ, तिनटा घरमा मार्केट रहेछ। बाह्र ब्युटी सप पब्लिक हिँड्दो रहेछ। 43rd एभिन्यू सनी साइड 43rd भएपछि अब रोज बेल्ट आउन लाग्यो। यहाँ यो म जानुपर्ने मोबाइल पसल नजिकै पुगिसकेँ म। उतापट्टि मेला हेर्नु हो, यहाँको भिडियो बनाइहाल्छु तपाईँलाई म पछि। फाइनली टी मोबाइल आयो, म जानुपर्ने। यो चाहिँ रोज बेल्ट सिटी बाइक पनि रहेछ। सिटी बाइक त जताततै हुन्छ यहाँ त। रोज बेल्ट सनी साइड टी मोबाइल हो यही।